नजिक भएर डराउने हैन नि त के हुन्छ र यहाँ झन् मैले के के ल्याए बन्नीपुरबाट के के गिदाको पैसाले के के ल्याउँदै दिन्छ उसलाई मिठाईहरू पाउरोटीहरू के अरे त्यो चाउमिनहरू ए चाउमिन पनि ल्याएर दिन्छ चपताहरू सबै दिन्छ यहाँ हेर्नु त भन्नु त किन सुरु भयो हाँसिरहेको थिएँ आज मेरो नानीले हाँसिरहेको थिएँ लै त बन्नीपुर जाउला सँगै बसौँला क्यामेराले सेल्फी आनौँला दामी अनि उता एकजना सानी बहिनी पनि हुनुहुन्छ अलिक हेमराजले बिहा गरेको हो कि होइन होइन होला त्यति गफ हाने होला मेरो घर देखिन तपाईँको देखिन बिहा गरे भए त घरमा बुढी हुन्छ होला नि त देखिन भने त्यो घर त हो यो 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 पोल छ नि यो बिजुलीको पोल त्यो उभिएको के यो योभन्दा अलिक ठिक्क तल के अति माझमै हो कसको घर त्यो कुनामै हो कसको घर हो त्यहाँ मेरो बुढीको होइन होला मेरो बुढीको र ससुराको के ससुराको सासुको खै त घरमा बुढी छैन त देखिनँ मैले त अहिले अहिले ऊ हेर्नु त सुन्न सबै सुत्ने के अरे सबै सुत्ने अन्त के अरे अब अन्त ठिक्क दिनमा फेरि अर्कोचोटि के ठिक्क दिनमा के अरे ठिक्क दिनमा के अरे उज्यालो हुन्छ त्यो कुखुराको दाउमा के ठिक्क उज्यालो हुन्छ के अरे अलिकता ठिक्क उज्यालो हुन्छ त्यही बेला कुकुरी कहीँ भन्छ कुखुरा भाले के त्यहीमा आइहाल्छ अब भोलि के छोराछोरी छैनन् धेरै भएको छैन कति भर्खर दुईवटा भएको छ हाम्रै गाउँको स्कुलमा त पढ्नु जान्छ हो के हो नाम छ एराको सुन्न भन्नु न जन्म भनेको भाइ त एउटा सुबस हो के सुबस एउटाको चाहिँ सुनिसा मजा नै आ रहा है वाह क्या सीन है आकाशैमा जुनरा ताराले जुनरा ताराले तिमी हामी मसँग हुनले जरेलीले जलन औषधि दुबन दुरुदुर रहिरहन्छ यो मन देउला मलाई कुसैको लाली जुबन Boom.
राम फल राम रूप के त्रिशूली को पानी मा घर मा जाऊं सावता छाई तनी मा हेमराजले एकचोटि हाँसेर देखाइदिनु पर्यो हाँस न हाँसेर देखाइदिनु कसरी हाँस्ने यसो रुनु पर्यो भने कसरी रुने भैँसीहरू कराउन सक्छौ भन्छ के ए हो र भाले कुकुरी भन्छ नि हो त्यो अनि कुकुर भुक्न सक्छौ भन्दै त्यसो तिम्रो बुढीले रक्सी खान्छन् उसले झन् एक बोतल र त्यो बोतलको मात जम्मा खान्छ हो एक